राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन् शनिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा गएर लामिछानेले प्रधानमन्त्री प्रचण्डसँग भेटवार्ता गरेका हुन् रासोपाले सरकारलाई दिएको समर्थन फिर्ता लिने या रासोपा सरकारमा नै जाने भन्ने विषयमा पार्टीभित्र फरक फरक मत रहिरहेका बेला सभापति लामिछानेले प्रधानमन्त्री प्रचण्डलाई भेट्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ चितवन क्षेत्र नम्बर दुईबाट फराकिलो मतान्तरसहित सांसद पदमा निर्वाचित भए लगत्तै लामिछानेले सरकारलाई दिएको समर्थन फिर्ता लिन सकिने बताएका थिए भने काठमाडौँ फर्किसकेपछि सरकारलाई दिएको समर्थन फिर्ता लिने या नलिने भन्ने विषयमा पार्टीको केन्द्रीय र संसदीय दलको बैठकले निर्णय गर्ने बताएका थिए चितवनमा हुँदा सरकारप्रति आक्रामक रूपमा प्रस्तुत भएका लामिछाने छाने काठमाडौँ फर्किएपछि नरम भएको केहीले आरोप लगाएका छन् शनिबारको भेटलाई कतिपयले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारीका रूपमा बुझेका छन् भने कतिपयले सरकारमा सहभागी हुन प्रचण्डसँग बार्गेनिङका लागि लामिछाने बालुवाटार गएको बताएका छन् बालुवाटारमा के कुरा भयो भन्ने विषयमा विस्तृत कुरा सार्वजनिक भइ नसके पनि रासोपाका नेताहरूले भने सामान्य भेटघाट भने टिप्पणी गरेका छन् भेटका क्रममा प्रचण्डले लामिछानेलाई छानेलाई फराकिलो मतान्तरसहित विजयी भएकोमा बधाई दिएका थिए भने यसअघि नै प्रचण्डले लामिछानेलाई निर्वाचित हुने बित्तिकै टेलिफोन गरेर पनि बधाई दिएका थिए यता प्रधानमन्त्री प्रचण्ड र लामिछानेका बीचमा भेटघाट भएको खबर सार्वजनिक भइरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा जाने मनस्थिति बनाएको खबर यसअघि नै सार्वजनिक भइसकेको छ अहिलेकै अवस्थामा कुनै पनि हालतमा सरकारमा जान नसकिने बताउँदै आएको रासोपाले सरकार न्यूनतम साझा कार्यक्रमको पुनर्लेखन र आफूहरूको चाहना अनुसारका मन्त्रालय पाएको खण्डमा सरकारमा जाने मनस्थिति बनाएको खबर सार्वजनिक भएको हो शनिबारको भेटमा पनि लामिछानेले सरकारमा जाँदा आफूहरूले पाउने मन्त्रालय कुन कुन हुने भनेर प्रचण्डसँग सोधेको रासोपाका केही नेताहरूले जनाएका छन् प्रतिपक्षमा बसेर भन्दा सरकारमा गएर जनताका पक्षमा काम गर्न सकिने भन्दै रासोपाका केही नेताहरूले पार्टी सभापति रवि लामिछानेलाई सरकारमा जाने माहौल तयार गर्नका लागि यसअघि नै आग्रह गरेका थिए तर शुक्रबार मात्रै पार्टी सभापति रवि लामिछानेले प्रतिनिधि सभा सदस्य पदको शपथ लिएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अहिलेकै अवस्थामा आफूहरू सरकारमा जाने सोचमा नरहेको बताएका थिए पुस दसको सहमतिपछि भनेको सरकारमा आफूहरू एजेन्डाका आधारमा सहभागी भएको बताउँदै उनले त्यति बेला सरकारका न्यूनतम साझा कार्यक्रममा रहेको भ्रष्टाचार छानबिन गर्ने विषय अहिले हटाइएकोमा आफूहरू आश्चर्यचकित भएको बताएका थिए भ्रष्टाचारका विषयमा अन्य दलहरूको सोच नै फरक रहेको भन्दै उनले अन्य दलहरू भ्रष्टाचार संरक्षण गर्ने र आफूहरू अन्त्य गर्ने लाइनमा रहेकाले कुरा नमिलेको दावी गरेका थिए शनिबार प्रधानमन्त्री प्रचण्डसँगको भेटमा लामिछानेले प्रचण्डलाई भ्रष्टाचार अन्त्यका लागि जुनसुकै कालखण्डका भ्रष्टाचार छानबिन गर्ने भन्ने कुरा सरकारका न्यूनतम साझा कार्यक्रममा समावेश गर्न सकिन्छ भनेर सोधेको बुझिएको छ यो बुदा समावेश भएको खण्डमा र रासोपालाई गृह अर्थसहितका मन्त्रालय दिन प्रचण्ड तयार भएको खण्डमा सरकारमा जानेबारे सोच्न सकिने लामिछानेले शनिबार प्रधानमन्त्री प्रचण्डसँगको भेटमा बताएको आफू निकटका नेताहरूलाई जानकारी दिएको बुझिएको छ यता माओवादी मन्त्री सुदन किराँतीले भने दुई दिन अघिको एक कार्यक्रममा रवि लामिछानेलाई रोजेका मन्त्रालयहरू ला दिएर भए पनि सरकारमा सहभागी गराउनुपर्ने बताइसकेका छन् सोमबार सरकारमा जाने या सरकारलाई दिएको समर्थन फिर्ता लिने भन्नेबारे रासपाको केन्द्रीय र संसदीय दलको बैठक बस्दैछ